कुंज बिहारी जय राधा माधव कुंज बिहारी जय राधा माधव कुंज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी जय गोपी जन वल्लभ यशोदानंदन ब्रज जन रंजना यशोदानंदन ब्रज जन रंजना यमुना तीरा बनचारी यमुना तीरा बनचारी जय राधा माधव कुंज बिहारी जय राधा माधव कुंज बिहारी जय राधा माधव कुंज बिहारी हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे कृष्ण कृष्ण हरे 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 राम हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे जय राधा माधव राधे जय राधा गोविंद हरे गौरनिताय जगन्नाथ बलदेव सुभद्रा माय जय जय प्रभुपाद जय जय प्रभुपाद निताय गौर हरि बोल निताय गौर हरि बोल नित्य लीला प्रविष्ट जय ओम विष्णुपाद परमहंस पारिव्राजकाचार्य अष्टोत्तर श्रीमद अभय चरण अरविंद भक्तिवेदांत स्वामी श्री प्रभुपाद की
समवेत गौर भक्त वृंद की, ग्रंथराज श्रीमद् भागवतम की, निताय गौर हरि प्रेमानंदे। यं प्रभजन्तमनुपेतमपेतकृत्या द्वैपायनो विरह कातर आजुहावा पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमां नतोऽस्मि। यं स्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षितं तमोन्धं संसारिणं करुणया पुराणगुह्यं तं सर्वभूतहृदयं मुनिमां नतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जायमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिके। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। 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 स्वागत छ सम्पूर्ण भक्तवृन्दहरूलाई आजको प्रातकालीन श्रीमद् भागवतमको चर्चामा। आज हामीहरू चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 3 भाग 1 अध्याय 4। अध्यायको नाम रहेको छ विदुर मैत्रेय मुनिकोमा जानु। श्लोक संख्या 28 बाट आज हामीहरू चर्चा गर्नेछौँ। राजोवाच निधनम् उपगतेषु वृष्णि भोजेषु अधिरथ युत्थप युत्थपेषु अधिरथ मुख्य स तु कथम् अवशिष्ट उद्धव यत् हरि अपि ततज्ये आकृतिं त्रियाधीशा। श्रीराज उवाच निधानमुपगते सुवृष्णिभोजा अधिरथ युत्थपेषु मुख्या रथ युत्थपेषु मुद्दमुख्या। स तुं कथम् अविशिष्ट उद्धवायात् हरेरपि ततज्जे आकृतिं त्र्यधीशा। श्रीराज उवाच निधनम् उपगते सुवृष्णिभोजा अधिरथ युत्थपेषु मुख्या। स तु कथम् अवशिष्ट उद्धवोयात् हरेरपि तत्यज्य आकृतिं त्र्यधीशा। श्रीराज उवाच निधनम् उपागते सुवृष्णिभोजस् अधिरथ युत्थपेषु मुख्या। स तु कथम् अवशिष्ट उद्धवोयात्
कथम अभिशिष्ट उद्धवयो याद हरिरपि ततज्जाकृतिं त्र्यधिशा हरिरपि तज्ज आकृतिं त्रिदिशेषा राजु। निधानमुपगतेषु वृष्णिभोजे निधनमुपगतेषु वृष्णिभोजस् वाधिरथयुथपयुथपेषु मुख्यः अधिरथयुत्थपयुत्थपेषु मुख्या स तु कथमविवशिष्ट उद्धवो यात् स तु कथमवशिष्ट उद्धवो यात् हरिरपि तज्ज आकृतिं त्रिदिशः हरिरपि तत्यज्जाकृतिं त्र्यधिशा श्रीराजोवाच श्रीराजोवाच नमुपगतेषु वृष्णिभोजे निधनमुपगतेषु वृष्णिभोजे रथयूथपयूथपेषु मुख्यः अधिरथयुत्थपयुत्थपेषु मुख्या स तु कथमवशिष्ट उद्धवो यात् सतुं कथमवशिष्ट उद्धवो यात् हरिरपि तत्यजाकृतिं त्रिदिशः हरिरपि तत्यज्जाकृतिं श्री राजा उवाच राजाले सोध्नुभयो राजाले सोध्नुभयो निधनम निधनम विनाश विनाश उपागतेषु उपागतेषु भएपछि भएपछि वृष्णि वृष्णि वृष्णिवंशी वृष्णिवंशी भोजेषु भोजेषु भोजवंशका भोजवंशका अधिरथ अधिरथ महान सेनानायक महान सेनानायक युद्धप युद्धप मुख्य सेनानायक मुख्य सेनानायक युद्धपेशु युद्धपेषु उहाँको बीच उहाँको बीच मुख्य मुख्य प्रमुख प्रमुख स वहाँ तु केवल केवल कथम प्रथम कसरी कसरी अवशिष्ट अवशिष्ट बचाइरहनुभयो बचाइरहनुभयो उद्धव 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 यत यत् जबकि जबकि हरि हरि भगवानले भगवानले अपि अपि पनि पनि तत्यज्ये तत्यज्ये समाप्त गर्नुभयो समाप्त गर्नुभयो आकृतिम आकृतिं सम्पूर्ण लीलाहरू सम्पूर्ण लीलाहरू त्रिअधीश त्रिअधीश तिनै लोकका स्वामी तिनै लोकका स्वामी अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्री मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादले शिल प्रभुपाद की जय अनुवाद यस प्रकार रहेको छ राजाले सोध्नुभयो तिनै लोकका स्वामी श्रीकृष्णको लीलाहरूको अन्तमा तथा उनी वृष्णि एवं भोजवंशका सदस्यहरूको अन्तर्धान भएपछि जो महान सेनानायकहरूमा सर्वश्रेष्ठ हुनुहुन्थ्यो एक्लै उद्धव किन बचिरहनु भयो तात्पर्य श्री जीव गोस्वामी के अनुसार निधनम का अर्थ है भगवान को दिव्य धाम नि को अर्थ हुन्छ सर्वोच्च तथा धनम को अर्थ हुन्छ ऐश्वर्य किनकि भगवान को धाम दिव्य ऐश्वर्य को सर्वोच्च अभिव्यक्ति हो अतएव वहाँको धामलाई निधनम भन्न सकिन्छ व्याकरणिक स्पष्टीकरणका अतिरिक्त निधनम शब्दको असली उद्देश्य यो सूचित गर्नको लागि हो कि वृष्णि तथा भोज कुलका सारा सदस्यहरू भगवानको प्रत्यक्ष सङ्गी थिए र भगवानको लीलाहरूको समाप्ति भएपछि उनी ती सङ्गीहरू दिव्य धाममा उहाँको आफ्नो पदमा पठाइदिनु भयो श्री विश्वनाथ चक्रवर्ती ठाकुरले आकृतिम शब्दको अर्थ लीलाहरूको रूपमा गर्नुभएको छ आको अर्थ हो पूर्ण र कृत्रिमको अर्थ दिव्य लीलाहरू हुन्छ किनकि भगवान आफ्नो दिव्य शरीरबाट अभिन्न हुनुहुन्छ अतएव उहाँको शरीरमा बदलिने या त्याग्ने कुनै प्रश्न नै हुँदैन भौतिक जगतका रीतिरिवाजहरू र नियमहरूका अनुसार कर्म गरिनका लागि भगवान जन्म धारण गर्नुहुन्छ या शरीर त्याग गर्नुहुन्छ तर भगवानको शुद्ध भक्त वास्तविकतामा सुपरिचित हुन्छन् त्यसैले श्रीमद् भागवतको गम्भीर अध्येताहरूले का लागि आवश्यक छ कि उनीहरू जीव गोस्वामी तथा विश्वनाथ चक्रवर्ती जस्ता महान आचार्यहरूको टीका टिप्पणीहरूको अनुसरण गरून् अन्य व्यक्तिहरू जो कि भगवत भक्त छैनन् उनीहरूका लागि यस्तो आचार्यहरूको टीका एवं व्याख्याहरू व्याकरणिक
बागजाल प्रतीत हुन सक्छ। तर शिष्य परम्पराको अनुसरण गर्नेवाला छात्रहरूका लागि महान आचार्यहरूको व्याख्या अत्यन्त उपयुक्त हुन्छ। उपागतेषु शब्द पनि महत्त्वपूर्ण छ। विष्णु तथा भोजकुलमा सारा सदस्य सिधा भगवानको धाम पुग्नुभयो। अन्य भक्तगण भगवत धाम सिधा पुग्दैनन्, तर भगवानको शुद्ध सङ्गिनीहरूलाई भौतिक जगतको कुनै पनि लोक या ऐश्वर्यको प्रति कुनै आकर्षण हुँदैन। कहिलेकाहीँ जिज्ञासावश भगवत धाम पुग्नका लागि केही भक्तहरू पृथ्वीको माथिका उच्चतर लोकहरूको ऐश्वर्यको प्रति केही आकर्षित हुन्छन्। अतएव सिद्धि प्राप्त गर्ने समय उहाँ उनीहरूलाई देख्ने इच्छा गर्दछन्। तर वृष्टि तथा भोजहरूको सिधा नै उहाँ पठाइदिनु भयो, किनकि उहाँ भौतिक लोकको प्रति कुनै आकर्षण थिएन। श्री विश्वनाथ चक्रवर्ती ठाकुरले पनि सुझाव दिनुहुन्छ कि अमरकोशको अनुसार आकृतिको अर्थ सङ्केत पनि हुन्छ। भगवान कृष्णले आफ्नो प्रयाणको पश्चात सङ्केतद्वारा उद्धवलाई बद्रिकाश्रम जाने आदेश दिनुभयो र शुद्ध भक्त हुनाले उद्धवले भगवत धाम वापस जानको अपेक्षा अझै श्रद्धापूर्वक यस आदेशको पालन गर्नुभयो। पृथ्वीको धरातलमा भगवानको प्रयाणपछि पनि उहाँले एक्लै बस्ने निर्णय गर्नु भएको थियो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरून् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं स अद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि श्री गौर भक्त वृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। मूकं करोति वाचालं पंगुलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। हरे कृष्णा। सर्वप्रथम भगवान श्री श्री राधा गोविंद हरिज्यू, गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, गौड़ी आचार्य वैष्णव परम्पराका सम्पूर्ण महान आचार्य वृन्दहरू, विशेष रूपले श्रीमद् भागवतमको ज्ञान प्रदान गरेर सारा विश्वको उद्धार गर्नुहुने कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादजीको चरण कमलमा एवं यहाँ उपस्थित र फेसबुकको माध्यमबाट हेरिराख्नु भएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस श्रीमद् भागवतमको चर्चालाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। किनकि भगवान र उहाँका महान भक्तहरूको आशीर्वादले, अनुकम्पाले, कृपाले मात्रै हामीले यो श्रीमद् भागवतमको चर्चालाई बुझ्न अथवा बुझाउन सक्ने सामर्थ्य राख्दछौँ। र यो श्रीमद् भागवतमको विशेषता नै यस्तो छ कि यद्यपि व्यक्तिगत रूपले कुनै पनि योग्यता छैन र भागवतमा भनेका प्रत्येक वस्तुहरूलाई आफ्नो जीवनमा पूर्णतया अपनाउन नसकिरहेको अवस्थामा पनि कोसिसरत छु। र यो श्रीमद् भागवतमको विशेषता नै के हो कि सनातन गोस्वामीले प्रार्थना गर्नुभएको छ,
कि असाधु साधुता दाइन अति नीचोच्चता करा हान मुन्छ कदाचिनमा प्रेम नरित कण्ठ यो स्फुरा। श्रीमद् भागवतमको स्तुति गाउँदै सनातन गोस्वामीले बताउनु भएको छ कि श्रीमद् भागवतमको चर्चा कस्तो छ भन्दा असाधु साधुता दाइन, जो पापी छन्, जो असाधु छन्, जसको जीवनमा साधुत्वको एउटा लेस मात्र पनि छैन, भक्तिको लेस मात्र पनि छैन, त्यस्ता असाधु त्यस्ता पापीहरूलाई पनि साधु बनाउन सक्ने क्षमता श्रीमद् भागवतममा छ। असाधु साधुता दाइन र अति नीच उच्चता कर, जो व्यक्ति अत्यन्त नीच छ, पतित भन्दा पनि पतित छ, त्यस्ता व्यक्तिहरूलाई पनि श्रीमद् भागवतको श्रवण गर्नाले, श्रीमद् भागवतको कथा सुन्नाले के हुन्छ, उच्चतम स्थान प्राप्त गराउन सक्छ। अति नीच उच्चता कर, त्यसकारणले हान मुन्छ कदाचिन्माम, यो श्रीमद् भागवतमलाई म कहिले पनि छोड्न सक्दिनँ, अथवा हे श्रीमद् भागवतम मलाई कहिले पनि नछोड्नुहोस् भनेर श्रीमद् भागवतमलाई प्रार्थना गर्दै हुनुहुन्छ। एक त हामीले भागवतमलाई पक्रिनु पर्यो अनि भगवानले पनि हामीलाई पक्रिनुहुन्छ, श्रीमद् भागवतले पनि हामीलाई पक्रिन्छ। हामीले नित्य रूपमा म एक दिन नटुटाइकन भागवतम पढ्छु भनेर यदि हामीले सङ्कल्पका साथ यस्तो अध्ययन गर्ने अनि भागवत सुन्ने सङ्कल्प लियौँ भनेदेखि भगवानले हामीलाई छोड्नु हुँदैन। हामीले कुनै दिन यतिसम्म भनेको छ, निरन्तर रूपमा जसले नित्य भागवत सुन्छ, एक दिन पनि नटुटाइकन श्रद्धापूर्वक जसले भागवत सुन्छ, यदि मृत्युको समयमा त्यस्तो व्यक्तिले भगवानलाई स्मरण गर्न सकेन, मानौ कफ बात पित्त आएर चाहिँ घाँटीमा रोक्यो, अवरोध भयो, बोल्न नसक्ने अवस्था आयो, कृष्णलाई स्मरण गर्न सकेन भनेदेखि पनि के भनेको छ कि बातादि यदि दोषेन मद्भक्ता मां च न स्मरेत् अहं स्मरामि मद्भक्ता नयामि च परम गतिम। भगवानले घोषणा गर्नुभएको छ, यदि कसैले जस्तोसुकै परिस्थिति होस् न, म भागवतमलाई छोड्दिनँ, म भगवानको कथा नित्य रूपमा सुन्छु भनेर सङ्कल्प लिएर अगाडि बढेको छ, कोहीले पनि टुटाएको छैन भनेदेखि मृत्युको समयमा मानौ कफ बात जमेर उसको घाँटी रोकियो, अवरुद्ध भयो, मुखबाट कृष्णको नाम निस्किन सकेन, भगवानको स्मरण आएन, बातादि यदि दोषेन मांस यदि न स्मरेत, यदि कृष्णलाई सम्झिन सकेन भने पनि यदि निरन्तर रूपमा जीवनभरि मेरो नाम जप गरेको छ, मेरो कथा सुनेको छ भनेदेखि त्यो मृत्युको समय उसले मलाई सम्झिन सकेन भने पनि अहम स्मरामि मद्भक्त, म मेरो भक्तलाई सम्झिन्छु र समातेर मेरो धाममा लिएर जान्छु भन्नुहोस्। हरे कृष्ण। तसर्थ जबसम्म हाम्रो प्राण छ, जबसम्म हामीमा सामर्थ्य, जबसम्म हाम्रो शक्ति छ, जबसम्म बोली निस्किरहेको छ, तबसम्म हाम्रो सारा कर्तव्य भनेको हाम्रो बोलीलाई, हाम्रो शरीरलाई, मनलाई, बुद्धिलाई, मन वाणी काया तन मन धन सबै लगाएर कसरी हुन्छ भगवानको सेवा गर्ने, विशेष रूपले कलियुगमा भगवानको नाम जप गर्ने र श्रीमद् भागवतको श्रवण गर्नेमा लगाउँछ भनेदेखि निश्चित रूपमा हाम्रो जीवन सफल हुन्छ। र यदि हामीले नै स्मरण गर्न सकेनौँ भने पनि मृत्यु समयमा भगवानले हामीलाई लिएर जाने वचन दिनुभएको छ र यो वचनमाथि पूर्ण विश्वासका साथमा हामीहरूले भगवानको भक्तिमा निरन्तर अगाडि बढिराख्नुपर्छ। त्यसो गर्न सक्यो भने हाम्रो जीवन वास्तविक रूपमा सफल हुन सक्दछ। त आजको हामीहरू यहाँ उपस्थित छौँ श्रीमद् भागवतमको स्कन्द 3 अध्ययन गर्दैछौँ र अध्याय 4, यसमा विदुरजी का मैत्रेय के पास जान अध्यायको नाम रहेको छ। र आज 28 नम्बरको श्लोकमा के भनिँदैछ त भन्दा यहाँ हिजो सुखदेव गोस्वामीले भन्नुभयो कि यमुनाको तटमा विदुरजी भगवानको नाम इत्यादि चर्चा गरेर उद्धवजी अत्यन्त शोकले अभिभूत हुनुभयो र उहाँ सारा रात एक क्षणमा बिताइदिनु भयो र तत्पश्चात उहाँ जानुभयो। कहाँ जानुभयो? बद्रिकाश्रम जानुभयो। उद्धवजी बद्रिकाश्रम जानुभयो र मैत्रेय मुनिलाई कहाँ जाने आदेश दिनुभएको छ? तपाईँ गङ्गा तटमा हरिद्वारमा गएर मैत्रेय मुनिसँग शिक्षा लिनुहोस् भनेर विदुरजीलाई उद्धवजीले पठाउनु भएको छ र उहाँ उद्धवजी स्वयं चाहिँ जानुभयो बद्रिकाश्रममा। किन? भगवानको विरहले सताएर, किनकि बद्रिकाश्रममा यत्र नारायणो देवो नरश्च भगवान ऋषि, नारायण भगवान हुनुहुन्छ र नर नारायण ऋषिहरू हुनुहुन्छ, त्यहाँ भगवानको सङ्गति प्राप्त हुन्छ र त्यो विरहबाट मुक्ति हुन्छु। पछिमा फर्केर आउनुहुन्छ अवश्य वृन्दावनमा आएर उहाँले चाहिँ भगवानका पटरानीहरूलाई चाहिँ उद्धव कुण्डमा कुसुम सरोवरको तटमा चाहिँ भागवतम सुनाउनुहुन्छ, यो अझै पछिको कुरा। तर आजको श्लोकमा के भनिरहेछ यहाँ? राजु उवाच, महाराज परीक्षितले प्रश्न सोध्नुभयो। के प्रश्न सोध्नुभयो त भन्दा निधनम उपागतेषु विष्णु भोजेषु। निधनम, निधनम भनेको शब्द अनुवादमा चाहिँ के अर्थ दिएको छ? विनाश। निधनम भनेको निधन, कसैको निधन भयो भन्नुभएको मर्नु, मृत्यु भयो भन्ने अर्थ लाग्छ। त
एउटा सरल अर्थ हामीहरूले हेर्ने भने निधनमको अर्थ विनाश हुन्छ, मृत्यु भयो। कसको भन्दा उपगतेषु विष्णु भोजेषु, वृष्णि र भोज वंशीहरू जति पनि थिए, भगवानका वंशीहरू जति पनि वृष्णि वंशी भोज वंशीहरू र त तिनीहरू सबै मरिसकेपछि र त्यति मात्रै होइन, अधिरथ युद्ध युद्ध पेश मुख्य, त्यसमा पनि उनीहरूको सबैजना मरे। यो युद्धमा जो कमान्डरहरू थिए, युद्धका सेनापतिहरू थिए, ती सारा सेनापतिहरू त्यो युद्धमा मुसल युद्धमा एकअर्कालाई चाहिँ इर्का नाम गरेको घाँसले हानेर पिटेर मरे। अनि त्यसो भनेदेखि शत्रु कथम अवशिष्ट उद्धवोयत, त्यसो भने उद्धवजी चाहिँ किन फेरि बसिराख्नु भयो त? अरू सबै गए, उनीहरू एकअर्कालाई पिटेर के गए, भगवानको धाममा गए, मरे होइन। मृत्यु भन्ने निधनमको अर्थ मृत्यु हुन्छ भन्नेदेखि मरे भनेदेखि किन उद्धवजी बसिराख्नु भयो? कथम शत्रु कथम अवशिष्ट उद्धवोयत, किन उद्धवजी बसिराख्नु भयो? र अर्को आश्चर्यको कुरा त के हो भनेदेखि हरिरपि त्यजन्त आकृति त्रधिश, ठिक छ भगवान त हुनुहुन्छ, भगवानको साथमा बस्छु भनेर बस्नु भयो भनेर यदि हामीहरूले लाग्छ भनेदेखि भगवान पनि त जानुभयो, भगवान जानुभएको थियो। भगवान पनि के भन्छ हरिरपि त्यत्यज, भगवानले पनि आफ्नो सबै थोक त्यागेर आफ्नो धाममा फर्किसक्नु भयो। यदि भगवान पनि हुनुहुन्न भनेदेखि उद्धवजी के लागि बस्नु भयो त? यो प्रश्न रहेको छ महाराज परीक्षितको। त तात्पर्यमा प्रभुपादजीले बताउनु भयो कि यो जुन निधनम शब्द छ, जीव गोस्वामीको अनुसार यो निधनमको अर्थ भगवानको दिव्य धाम हो। भगवानको दिव्य धामलाई पनि निधनम भनिन्छ, जबकि निधनम भनेको अघि हामीले के सुनेका थियौँ, मृत्यु हो भनेर सुनेका थियौँ। वर्ड टु वर्ड मिनिङमा के भनेको छ, विनाश भनेको छ, मृत्यु भनेको छ। तर तात्पर्यमा प्रभुपादजीले जीव गोस्वामीलाई कोट गर्दै के भन्नुभएको छ कि निधनमको अर्थ हो भगवानको दिव्य धाम, किनकि निको अर्थ हुन्छ सर्वोच्च तथा धनमको अर्थ हुन्छ ऐश्वर्य। म्हणजे सर्वोच्च ऐश्वर्यलाई नि भनेको सर्वोच्च र धनम भनेको के हो भन्दा ऐश्वर्य, म्हणजे सर्वोच्च ऐश्वर्यलाई उनीहरूले प्राप्त गरे। उनीहरूको निधनम भयो भन्नुको अर्थ के हो, सबभन्दा ठुलो ऐश्वर्यलाई प्राप्त। सबभन्दा ठुलो ऐश्वर्य भनेको भगवानको धाममा जानु हो भनेको ती सबै वृष्णि भोज वंशीहरू भगवानको धाममा गए, त्यो अर्थ लिने हो भनेदेखि भगवानको धाममा गए, भगवान पनि भगवानको धाममा जानुभयो भने उद्धवजी किन बस्नुभयो त? प्रश्न त यही उठ्यो कि उद्धवजी किन बस्नुभयो। र उपागतेषु शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ भनेर प्रभुपादजीले तात्पर्य भन्नुभएको छ। किनकि उपागतेषु को अर्थ उनीहरू सिधा भगवानको धाममा गए। उपागतेषु त्यहाँ पुगे भगवानको धाममा पुगे भन्ने कुराले पनि यो कुरालाई प्रश्न गराउँछ। यो चाहिँ प्रभुपादजीले। र अर्को कुरा प्रभुपादजीले विश्वनाथ चक्रवर्ती ठाकुरको अनुसार तात्पर्य बताउनु भएको छ, जुन हामीहरूको श्लोकमा जुन आकृतिम शब्द लागेको छ नि, हरिर अपि त्यत्यज आकृतिम त्रयधीश, भगवान हरिले पनि त्यत्यज आकृतिम, आकृतिम भनेको के हो, भगवानको आफ्ना लीलाहरू। किन आको अर्थ हुन्छ पूर्ण र कृत्रिमको अर्थ हुन्छ दिव्य लीलाहरू। मान्छे पूर्णतया दिव्य लीलाहरूलाई भगवानले सिद्ध्याउनु भएको थियो भन्ने अर्थ चाहिँ आकृतिम शब्दले लाग्यो। यो चाहिँ कसले बताउनु भएको छ, विश्वनाथ चक्रवर्ती ठाकुरले। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो शब्दको अनुवादहरू बुझाउँदै जाँदाखेरि अनि हामीले एउटा एउटा वर्ड हेरेर जाँदाखेरि संस्कृतको शब्दहरू बुझाउँदाखेरि कहिलेकाहीँ हामीहरूले चाहिँ यो कहाँ गयो के भयो, हामीले राम्रोसँग कथा बुझिरहेको छैन, यो संस्कृतमा के भनेको छ। तर प्रभुपादजीले हाम्रो तात्पर्यमा के भन्दै हुनुहुन्छ कि जो व्यक्तिहरूलाई यो भागवतम बुझ्न मन छ, इसलिए श्रीमद् भागवत के गंभीर अध्येताओं के लिए आवश्यक है कि वे जीव गोस्वामी तथा विश्वनाथ चक्रवर्ती ठाकुर जैसे महान आचार्य की टीका टिप्पणियों का अनुसरण करे। यद्यपि हामीहरूलाई यो के भनेको अलिकति पनि बुझिएन, के हो संस्कृतको एउटा एउटा शब्द टुक्राएको छ के गरेको जस्तो लाग्छ। तर पनि जसले भागवतम बुझ्न मन छ भनेदेखि उहाँहरूले विश्वनाथ चक्रवर्ती ठाकुर, जीव गोस्वामी, सनातन गोस्वामी यस्ता जति पनि टीकाकारहरूले भागवतमा तात्पर्य दिनुभएको छ त्यो अध्ययन गर्नुपर्छ। त्यो अध्ययन नगरिकन हामीले बुझ्न सक्दैनौँ, किनकि संस्कृत श्लोकहरू मात्रै पढेर के हुन्छ हामीहरूको मनमा कहिलेका भ्रम पैदा पनि हुनसक्छ। किन यस्तो भइरहेको छ यहाँ, किन यस्तो शब्द लाग्यो यहाँ भनेर भ्रम पैदा हुनसक्छ। तर त्यो आचार्यहरूले दिनुभएको जुन त्यो शब्दहरूमाथि टीका पढ्छौ भनेदेखि, जुन तात्पर्य पढ्छौ भनेदेखि बिना प्रभुपादजीको तात्पर्य पढेर कतिजना भक्त बनेका छन्। त्यसकारण यो तात्पर्य पढ्न आवश्यक छ। भनौँ न भगवत गीता त प्रभुपादजी आउनुभन्दा पनि अगाडि इङ्ग्लिस भाषामै पनि कतिवटा प्रति छापिसकेका थियो।
विदेशतिर पनि भगवत गीता पाइन्थ्यो, मान्छेले पढि पनि रहेका थिए, तर कतिजना भक्त बनेका थिए? प्रश्न त यो हो नि त। विवेकानन्दले पनि गएर प्रचार गर्नुभएको थियो देश विदेशमा, तर कतिजना कृष्ण भक्त बने विदेशीहरू? छैन नि त, रेकर्ड छैन। 2-4 जनालाई बनाउनु भयो होला। तर प्रभुपादजीले जुन भक्तिमय तात्पर्यका साथ जब भगवत गीता प्रस्तुत गर्नुभयो, त्यो प्रभुपादजीको तात्पर्यहरू पढेर के भयो, गीताको श्लोक त त्यही हो, सबैले त्यही श्लोक पढिरहेको थिए। गीता पछि पनि गीता छाप्या छ, मान्छेले त्यो गीता पनि पढिरहेका छन्। तर प्रभुपादजीको तात्पर्य पढिसकेपछि के हुन्छ, हृदयमा भक्ति जागृत भएर आउँछ। किनकि त्यो भक्तको मुखबाट सुनेको गीता हो नि त। प्रभुपादजीको माध्यमबाट हामीहरू सुन्दैछौँ। भगवानको कृपा हामीहरू भक्तको माध्यमबाट प्राप्त गर्नुपर्छ। र त्यस्तो शुद्ध भक्त हुनुहुन्छ प्रभुपादजी, जसको कृपाले गर्दा हामीहरूलाई भगवत भक्ति प्रवेश भएर आउँछ र सबै कुरा बुझ्दै जान सक्दछौँ। तसर्थ यहाँ प्रभुपादजीले अझै तात्पर्यमा विश्वनाथ चतुर्वेदी ठाकुरले अझै के सुझाव दिनुभएको छ भन्दा, अमरकोश भनेको चाहिँ के हो, यो डिक्सनरी हो है। अमरकोश भनेको जस्तो हामीहरूको अक्सफोर्ड डिक्सनरी जस्तो भन्छ नि, इङ्ग्लिस भाषाको केही रेफरेन्स हेर्नु पऱ्यो भने चाहिँ हामीले अक्सफोर्ड डिक्सनरी पल्टाउँछौँ। त्यस्तै संस्कृत भाषामा केही कुरा जानिएन, केही बुझेन भनेदेखि चाहिँ अमरकोश यो डिक्सनरी हो। अमरकोश भनेको वैदिक साहित्य जसले के गराउँछ, हामीहरूलाई शब्दको अर्थ बुझाउँछ। डिक्सनरी जस्तो संस्कृत डिक्सनरी चाहिँ के हो, अमरकोश हो। यो अमरकोशको अनुसार चाहिँ आकृतिको अर्थ सङ्केत हुन्छ। भगवान कृष्णले आफ्नो प्रयाणपछि सङ्केतद्वारा उद्धवलाई बद्रिकाश्रम जाने आदेश दिनुभयो र उद्धव शुद्ध भक्त हुनकै कारणले गर्दा भगवत धाम वापस जानुको अपेक्षा अधिक श्रद्धापूर्वक त्यो आदेशलाई पालन गर्नुभयो। भगवानका भक्तहरूलाई भगवानको धाममा फर्किनु भन्दा पनि अझै महत्त्वपूर्ण के हुन्छ भनेदेखि यसै संसारमा बसेर भगवानको अरू व्यक्तिहरूलाई भक्ति बनाउनु चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। जस्तो कि हामीले के सुनेको छ, भगवानको धाममा गएको व्यक्ति यो फेरि संसारमा फर्केर आउनु पर्दैन। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानको धामबाट यो यहाँ कोही पनि आउनु पर्दैन, न निवर्तन्ते भनेको छ। तर पनि के हुन्छ, भक्तहरू करुणावश जीवहरूप्रति दया गर्नका लागि, उद्धार गर्नका लागि, बद्ध जीवहरूलाई उद्धार गर्नका लागि त्यस्ता महान आत्माहरू आफ्नो स्वेच्छाले यस संसारमा आउने गर्नुहुन्छ। जस्तो कि भगवान श्रीकृष्ण पनि स्वयं यस संसारमा आउनुहुन्छ जीवहरूको कल्याण गर्नका लागि, उद्धार गर्नका लागि। त्यसै गरी भगवान कहिले श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमा आउनुहुन्छ। उहाँलाई यो संसारमा यो दुःखको सागरमा आउनुपर्ने कारण छैन, तर किन आउनुहुन्छ, जीवेर कल्याण साधन काम जगते आसिया यही मधुर नाम अविद्या तिमिर तपन रूपे हृदय गगने विराजे। भगवान आफ्नो नामका साथमा आउनुहुन्छ। कलिकाले नाम सँगै सह अवतरी। नाम र भगवान चैतन्य महाप्रभु सँगै आउनुभयो। नाम पनि कृष्ण हो, कलिकाले नाम रूपे कृष्ण अवतार र कृष्ण पनि कृष्णको रूपमा चैतन्य महाप्रभुको रूपमा आउनु भएको छ। र केवल उहाँ मात्रै आउनु भएको छैन, उहाँका पार्षदहरूलाई पनि लिएर आउनु भएको छ नि, होइन। श्रीकृष्ण चैतन्य प्रभु जीवे दया करे स्वपार्षद स्वीय धाम सह अवतारी। उहाँ के गर्नुभएको छ, श्रीकृष्ण चैतन्य प्रभु जीवे दया करी। यस संसारमा बद्ध भएर बसेका जीवात्माहरूलाई दया गर्नका लागि, उनीहरूमाथि करुणा देखाउनका लागि, प्रेम देखाउनका लागि के गर्नुभएको छ, महाप्रभु आफ्ना सपार्षद सहधाम सह अवतरी। आफ्ना पार्षदहरूलाई पनि लिएर आउनुभयो र आफ्नो धामलाई पनि लिएर आउनुभयो। वास्तवमा भगवानका पार्षदहरूलाई यो संसारमा आउने इच्छा हुँदैन, यो संसारमा आउने कसैलाई पनि इच्छा हुँदैन। हामी सोच्छौँ हामी भगवानको धाममा छ भने यो कुहिएको ठाउँमा आउने कसैले इच्छा होला, कसैले पनि हुँदैन। हामी आफ्नै मानव एउटा उदाहरण दिन्छु। हामीहरू आफ्नो कोही महलमा बसिरहेको छ भनेदेखि त्यो महलमा बसिरहेको व्यक्तिलाई जा गरौ त्यो नालीमा सुत भन्यो भने कसैलाई त्यो नालीमा जाने इच्छा हुन्छ? हुँदैन, कसैलाई पनि इच्छा हुँदैन, कसैले पनि इच्छा हुँदैन। यतिसम्म कि वर्णन छ कि भगवान कृष्णले जब राधारानीलाई भन्नुभयो रे, राधारानी जाउँ भौतिक संसारमा जाउँ, लीला गरौँ अनि बद्ध जीवहरूलाई उद्धार गरौँ भनेर भनेपछि राधारानीले सिधा नाइ भनिदिनु भयो। म त जान्न। के भन्नुभयो राधारानीले कि यत्र वृन्दावनम नास्ति यत्र नो यमुना नदी यत्र गोवर्धनम नास्ति तत्र नो रमते मनः। राधारानीले कृष्णलाई के भन्नुभयो, जहाँ वृन्दावन छैन, यत्र वृन्दावनम नास्ति यत्र नो यमुना नदी, जहाँ यमुना नदी छैन,
यत्र गोवर्धनम, जहाँ गोवर्धन पर्वत हुनु न त्यहाँ म कदापि सुखी हुन सक्दिनँ, त्यहाँ म कदापि जान्न सक्दिनँ भनेर राधारानीले सिधा इन्कार गरिदिनु भयो। अनि कृष्ण भगवानले के गर्नुभयो, वृन्दावनलाई पनि ल्याउनु भयो, गोवर्धनलाई पनि ल्याउनु भयो, यमुना नदीलाई पनि ल्याउनु भयो। त्यसपछि बल्ल राधारानी आउनलाई स्वीकार गर्नुभयो। भन्नुको अर्थ भगवानका पार्षदहरू यस संसारमा के गर्नको लागि, जीवको कल्याण गर्नको लागि, त्यो करुणावश। करुणा भनेको के हो? काम भनेको आफू सुखी हुनको लागि अरूलाई दुःख पारेर पनि आफू सुखी हुनु भनेको के हो? काम हो। र करुणा भनेको के हो? आफू दुःखी भएर पनि अरूलाई जसले सुख दिन खोज्छ नि त्यसलाई करुणा भनिन्छ। राधारानी हो, प्रभुपादजीको अवस्था त्यस्तो छ। वृन्दावन प्रभुपादजीको तिरुभाव उत्सव थियो, कार्तिक महिनामा म त्यहाँ थिएँ। अनि प्रभुपादका शिष्यहरूले चाहिँ प्रभुपादजीको ग्लोरिफिकेसन गर्दै हुनुहुन्थ्यो, एकदम यशोगान गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले मध्ये एकजनाले के भन्नुभयो थाहा छ? उहाँहरूले भन्नुभयो प्रभुपाद कतिसम्म करुणावान हुनुहुन्छ, कतिसम्म उहाँको करुणा छ भनेदेखि हामीहरू त्यो नालीको गटरमा त्यो हिलो कालो पानीमा डुबिएर बसिरहेको थियौँ। प्रभुपादजीले आफ्नो त्यो बाउला स्लिभलाई, आफ्नो हातमा लगाएको यो ज्याकेटलाई माथि तानेर हातलाई त्यो नालीभित्र डुबाएर हामीलाई तानेर निकाल्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। कतिसम्मको करुणा छ प्रभुपादजीको। उहाँ हामीलाई बचाउनको लागि त्यहाँभित्र त्यो नालीभित्र प्रवेश गर्नको लागि तयार हुनुहुन्छ। त्यस्तो भगवानको पार्षदहरूको करुणा हुन्छ। त्यस्तै आज एकजना महान पार्षदको पनि तिरुभाव दिवस रहेको छ। आजको दिनमा उहाँ यस संसारबाट फेरि आफ्नो भगवानको नित्य सानिध्यलाई प्राप्त गर्नको लागि फर्किनु भएको थियो। ती पार्षदको नाम हो श्री रामानन्द राय। भगवान श्री चैतन्य महाप्रभुको अत्यन्त अन्तरङ्ग पार्षद हुनुहुन्थ्यो श्री रामानन्द राय। र यतिसम्म कि गोलक वृन्दावन धाममा उहाँ राधारानीको नित्य सखी विशाखा देवी हुनुहुन्छ। जुन अष्टसखीहरू हुनुहुन्छ त्यसमध्ये ललिता, विशाखा, इन्दुलेखा, चम्पकलता, चित्रा, तुङ्गविद्या, रङ्गदेवी, सुदेवी, यी अष्टसखीहरूमध्ये जुन विशाखा देवी हुनुहुन्छ, उहाँ तपाईँहरूले यदि राधा माधवको दर्शन गर्नुभएको छ मायापुरमा भनेदेखि पनि राधारानीको छेउमा उभिनु भएको छ, विशाखा उभिनु भएको छ, माधवको छेउमा ललिता उभिनु भएको छ। मतलब राधारानीको अत्यन्त प्रियतम सखी चाहिँ विशाखा देवी हुनुहुन्छ। हर समय राधारानीलाई सहयोग गर्नको लागि तत्पर भएर बस्नु भएको हुन्छ। उहाँ विशाखा सखी चाहिँ रामानन्द रायको रूपमा उपस्थित हुनुहुन्छ। र भगवान श्री चैतन्य महाप्रभु र उहाँको बीचमा जुन प्रेम थियो यो स्वयं राधारानी र विशाखा सखीको बीचको प्रेम हो। किनकि श्री चैतन्य महाप्रभु श्रीकृष्ण चैतन्य, राधा कृष्ण नाही अन्य। उहाँ त राधा र कृष्ण भन्दा अभिन्न हुनुहुन्छ। राधा र कृष्णमा र श्री चैतन्य महाप्रभुमा केही फरक छैन। तसर्थ जब श्री चैतन्य महाप्रभु चाहिँ सार्वभौम भट्टाचार्यको उद्धार गरेर जगन्नाथपुरीमा अब म चाहिँ दक्षिण भारत यात्रा गर्छु भनेर निस्किन लाग्नु भएको थियो, त्यसै समयमा सार्वभौम भट्टाचार्यले महाप्रभुको चरण समातेर पहिला त नजानको लागि आग्रह गर्नुभयो। पछि अब जाने नै निश्चित भएपछि उहाँले भन्नुभयो कि तपाईँ दक्षिण भारत जाँदै हुनुहुन्छ, त्यहाँ विद्यानगर भन्ने ठाउँमा एकजना रामानन्द राय भन्ने व्यक्ति छन्। उनी भगवानको यति महानतम भक्त, मैले उहाँको शरीरमा जति पनि भावका लक्षणहरूको वर्णन गरिएको छ शास्त्रमा ती सारा लक्षणहरूलाई मैले देख्न सक्छु। उहाँको शरीरमा रोमाञ्च कम्पा सुतरङ्ग भाजौ वन्दे गुरु श्री चरण, उहाँको चरणमा त्यो रौँहरू ठाडा हुन्छन्, उहाँका आँखाबाट आँसु झर्छन्। भगवानको कथा सुन्नलाई हर क्षण तत्पर हुनुहुन्छ, भगवानको कथा यस्तो सुन्दरसँग सुनाउनुहुन्छ। उहाँ जस्तो विशेष भक्त मैले कोही देखेको छैन। तर त्यस समयमा म मायावादी थिएँ नि त, त्यसकारणले मैले भगवानको भक्तको विशेषतालाई बुझ्न सकेको थिएन, मैले उहाँलाई अपहेलना गरेको थिएँ। तर तपाईँ निश्चित रूपमा रामानन्द रायसँग भेट्नुहोस् भनेर श्री चैतन्य महाप्रभुलाई समाचार दिनुभएको थियो। र भगवान श्री चैतन्य महाप्रभु पनि आफ्नो दक्षिण भारतको यात्रामा कालकृष्ण दाससँग हुनुहुन्थ्यो। यात्रा गर्दै कीर्तन गर्दै प्रत्येक गाउँमा हरेक व्यक्तिहरूलाई कृष्ण भावनाले सम्प्लावित गर्दै, व्यक्तिलाई आलिङ्गन गरेर कृष्ण प्रेम प्रदान गर्दै सबै ठाउँमा भ्रमण गर्दै कुर्म क्षेत्र जानुभयो, तत्पश्चात सिंहाचलम जानुभयो, अनेक ठाउँहरूमा भ्रमण गर्दै उहाँ विद्यानगर भन्ने ठाउँमा पुग्नुभयो। र विद्यानगर भन्ने स्थानमा गोदावरी नदी छ। गोदावरी नदीको तटमा गएर श्री चैतन्य महाप्रभुले स्नान गर्नुभयो। र स्नान गरिसकेपछि नौकामा चढेर उहाँ त्यो गोदावरी नदीलाई तरेर विद्यानगर र पारिपट्टि कबुर भन्ने ठाउँ छ, त्यो कबुर भन्ने ठाउँमा जानुभयो। र पारिपट्टि पनि गएर उहाँले आफ्नो जप साधन गर्नुभयो केही समयसम्म। र फेरि त्यो गोदावरी नदीमा स्नान गरेर उहाँ गोदावरी नदीको तटमा पर्खेर जप गरेर बसिराख्नु भएको थियो। वास्तवमा उहाँ कसैको प्रतीक्षामा हुनुहुन्थ्यो। त उहाँ त्यहाँ जप गरेर बसिराख्नु भएको थियो, सन्यासी रूपमा हुनुहुन्थ्यो। त्यसै समयमा के भयो, त्यहाँबाट एउटा प्रोसेसन निस्क्यो।
प्रोसेसन हात्ती घोडा पाल्कीहरू अगाडिपट्टि चाहिँ ब्राह्मणहरू चाहिँ स्तुति वाचन गर्दैछन्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सबै ब्राह्मणहरू अगाडिबाट स्वस्ति वाचन गर्दै अक्षता छर्किँदै पुरा स्वस्ति वाचन गर्दैछन्। यताबाट हात्तीहरूले चाहिँ सुगन्धित जल छर्किँदैछन्। अनि एउटा विशाल पाल्कीमाथि चाहिँ राजकीय वेशभूषा लगाएर मद्रासको जुन चाहिँ गभर्नर हुनुहुन्थ्यो श्री रामानन्द राय पाल्कीमाथि बसेर आउनुभयो। कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीहरूले भगवान्का भक्तहरूलाई बाह्य दृष्टिकोणबाट हेरेर चिन्न सक्दैनौँ। त्यसैले के भनेको छ, जार चित्ते कृष्ण प्रेम करे उदय तार वाक्य क्रिया मुद्रा विज्ञान बुझाए। जसको हृदयभित्र कृष्ण प्रेम जागृत भएको छ नि, उसको वाक्य क्रिया मुद्रा उहाँले गर्ने क्रियाकलापहरू बुझ्न असम्भव छ, बुझ्नै सकिँदैन। त्यस्तो विशेषता हुन्छ। तर हामीलाई यो त विषय व्यक्ति जस्तो लाग्छ, यो पनि कृष्ण भक्त होला र। जस्तो पुण्डरिक विद्यानिधिको चर्चा गर्दै थियो केही दिन अगाडि हामीहरू उहाँको जन्मदिनमा। उहाँ के गर्नुहुन्थ्यो, उहाँ पुरा त्यो बालिस सालिस राखेर कपालमा सुगन्धित तेल लगाएर चाहिँ यस्तो माथि उच्च सिंहासनमा बसेर अनि स्त्रीहरूले उहाँलाई चाहिँ चामल डुलाउँदै थिए। त्यो देखेर गदाधर पण्डित मुहामा पर्नुभयो, अरे यस्तो पनि भगवान्को भक्त, यस्तो विषय। कहिलेकाहीँ हाम्रो आँखाले हामीहरूले भगवान्का भक्तहरूलाई चिन्न सक्दैनौँ। जब श्री चैतन्य महाप्रभु प्रयागमा हुनुहुन्थ्यो त्यस समयमा बनारसमा हुनुहुन्थ्यो, चन्द्रशेखर आचार्य घरमा बसिराख्नु भएको थियो। अनि उहाँले के भन्नुभयो, बाहिर गएर हेर त्यहाँ एकजना वैष्णव आउनुभएको छ, उहाँलाई भित्र बोलाएर लिएर भनेर महाप्रभुले भन्नुभयो। अनि चन्द्रशेखर आचार्य बाहिर जानुभयो, उहाँले यताउति हेर्नुभयो, कोही वैष्णवलाई देख्नु भएन, फिर्ता आउनुभयो। महाप्रभुलाई भन्नु, महाप्रभु बाहिर त कुनै वैष्णव छैन त। होइन होइन, एकदम महान भगवान्को भक्त हुनुहुन्छ बाहिर। फेरि गएर हेर्नुभयो, यताउति हेर्नुभयो, कोही भक्तलाई देख्नु भएन, फर्केर आउनुभयो। अनि तत्पश्चात भगवान् श्री चैतन्य महाप्रभुलाई आएर भन्नुभयो, महाप्रभु बाहिर त कोही पनि छैन त। भनेपछि महाप्रभुले भन्नुभयो, कुनै भक्त छैन, बाहिर कोही न कोही व्यक्ति छ। एकजना त्यो दारी पालेको शिरमा यस्तो कचौरा जस्तो लगाएको एउटा मुसलमान बसिरहेछ। अरे हो, वही हो सनातन गोस्वामी, भगवानको महानतम भक्त सनातन गोस्वामी। ल हेर्नुहोस् त, अब वेशभूषाले हेरेर हामीहरूले सनातन गोस्वामीलाई चिन्न सक्थ्यौँ होला त। जो चाहिँ मुसलमानको भेषमा हुनुहुन्थ्यो, लामो दाढी थियो, उहाँको मुसलमानको जस्तो कपडा लगाएको थियो, पुरा वेशभूषा मुसलमानको थियो, ब्ल्याङ्केट ओढेर आउनुभएको थियो। तर उहाँ सनातन गोस्वामी हुनुहुन्छ, उहाँ भगवान्का त्यति उन्नतम भक्त हुनुहुन्छ भनेर चिन्न सकिँदैन। त्यस कारणले केवल तिलक लगाएको भरमा, धोती कुर्ता लगाएको भरमै भक्त हुन्छ भन्ने हुँदैन। कपिलदेव माता देवहूतिको जुन प्रसङ्ग छ तेस्रो स्कन्धमा, त्यसमा माता देवहूतिलाई भगवान् कपिलदेवले के गर्नुभयो कि प्रसङ्गम अजरम पासम आत्मना कवयो विदु सैव साधु सुकृतो मोक्षद्वारम अपावृतम। यो संसारमा आसक्ति हुनु भनेको के हो, बन्धनको कारण हो। तर त्यस्तै किसिमको आसक्ति यदि साधुहरूसँग भयो भने चाहिँ सैव साधु सुकृत हो। जस्तो आसक्ति हाम्रो घरप्रति छ, परिवारप्रति छ, धनप्रति छ, श्रीमतीप्रति छ, छोराछोरीप्रति छ, त्यस्तै किसिमको आसक्ति यदि सैव साधु सुकृत हो, यदि भगवान्का भक्तहरूसँग त्यस्तै किसिमको आसक्ति भयो भनेदेखि के हुन्छ, मोक्षद्वारम अपावृतम, मोक्षको ढोका खुल्छ, पुरा खुला हुन्छ मोक्षको ढोका, भगवान्को धामको ढोका त्यो व्यक्तिको लागि ढोका खुल्छ यदि साधुहरूसँग त्यस्तो भयो भने। अनि माताको मनमा तुरन्त प्रश्न उठ्यो, त्यसो भने साधु को हो त? रातो कपडा लगाउने साधु हो कि, जटा बनाउने साधु हो कि, भस्म घस्ने पो साधु हो कि अलोक निरञ्जन भनेर बाटोमा चामल माग्दै हिँड्ने पो साधु हो कि? कसलाई साधु भन्ने? तेर्सो टिका लाउनेले साधु भन्ने कि थारो टिका लाउनेले साधु भन्ने? प्रश्न त त्यो छ नि त। त्यस समयमा भगवान् कपिलदेवले बताउनु भएको छ साधु भनेको के हो। वेशभूषाले कहिले पनि साधुलाई चिन्ने होइन। उहाँले के भन्नुभएको छ कि तितिक्षवा कारुणिकाः सुहृद सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषणा। हे माता, भगवान् कपिलदेव माता देवहूतिलाई भन्नुहुन्छ कि हे माता, तितिक्षवा सहनशीलता, कारुणिका, अरू जीवहरूलाई देखेर जसको हृदयमा करुणा जागृत भएर आउँछ, अरूको दुःखलाई जसले सहन सक्दैन, आफूमाथि दुःखको लागि चाहिँ के गर्छ,
तितिक्षव सहन्छ, तितिक्षा छ होइन, जस्तो ताम तितिक्षव छ भारत छ नि भगवत गीता मात्र स्पर्शास्तु कौन्तेय। त्यो जाडो र गर्मीलाई जस्तो आफ्नो दुःख सुखलाई उसले सहन्छ, तर अरूको दुःखलाई सहन नसक्नु भनेको के हो? पर दुःख दुःखी, त्यसलाई भन्छ कारुणिकाः र सुहृद सर्वदेहिनाम, सारा जीवात्माहरूप्रतिको एकदम प्रेम गर्ने, सारा जीवात्माहरूको सुहृद र अजात शत्रव, जसको शत्रु यो संसारमा छँदै छैन, जन्मेकै छैन, जसले संसारको कसैलाई पनि शत्रु मान्दैन, अजात शत्रव र शान्ता, जो अत्यन्त शान्त छ। को शान्त हुन्छ? भुक्ति मुक्ति सिद्धि कामी सकलेय शान्ता, कृष्ण भक्त निष्काम अतैव शान्ता। भुक्तिकामीहरू, मुक्तिकामीहरू र सिद्धिकामीहरू, उनीहरूलाई के न के चाहिएको छ, त्यस कारण उनीहरू अशान्त हुन्छन्। तर कृष्ण भक्त निष्काम अतैव शान्त। त्यस कारण साधु भनेको के हो? कृष्ण भक्तलाई साधु भन्ने। जो व्यक्तिले कृष्णको भक्ति गरेको छ त्यो साधु हो। अजात शत्रव शान्त साधव साधु, यो साधुले लगाउने गहना हो। यस्तो गुणहरूबाट हामीले साधुलाई चिन्नुपर्छ। र यदि यो गुणहरू छ भनेदेखि त्यो व्यक्तिले हाफ प्यान्टै लगाएको छ भने पनि त्यो साधु हो भन्नु छ हरे कृष्ण। र यदि यो गुणहरू छैन भनेदेखि रातो कपडा लगाओस् कि नागा बाबा बनेर हिँड्नुहोस् कि नाङ्गै घुमे पनि त्यो साधु होइन। त्यो भागवतमको डेफिनेसन हो साधुको। श्रीमद् भागवतले यस्तो किसिमको चाहिँ साधुको वर्णन गर्छ। तसर्थ रामानन्द रायलाई देखेर श्री चैतन्य महाप्रभुले तुरन्त चिन्नुभयो कि उहाँ भगवानको महानतम भक्त हुनुहुन्छ भनेर महाप्रभुले चिन्नुभयो। र जसरी रामानन्द राय आफ्नो पाल्कीबाट उत्रिनु भयो र आफ्नो राजकीय वेशभूषाहरूलाई तुरन्त खोलेर उहाँ चाहिँ गोदावरी नदीको पुण्यतम जलमा गएर स्नान गर्नुभयो। र त्यहाँ जसरी उहाँले श्री चैतन्य महाप्रभुलाई देख्नुभयो र श्री चैतन्य महाप्रभुले पनि रामानन्द रायलाई देख्नुभयो, उहाँहरूको बीचमा जुन प्रेमको चाहिँ आदान प्रदान भइरहेको थियो, यो साक्षात गोलोक वृन्दावन धाममा श्रीमती राधारानी र विशाखा सखीको बीचमा जस्तो किसिमको प्रेम आलाप हुन्छ त्यस्तो किसिमको प्रेम उहाँहरूको हृदयभित्र जागृत भयो। र तुरुन्त उहाँहरू एकअर्कातर्फ हजारौं हजार वर्षदेखि चाहिँ विरह भएर कहिले भेट्न नपाए जस्तो यो महाप्रभुको लीलामा प्रथमचोटि रामानन्द रायसँग भेट हुँदैछ। र उहाँहरू एकअर्कालाई दौडेर गएर एकाकसको सानिध्यमा जानुभयो, आलिङ्गन गर्नुभयो। र चैतन्य चरितामृतमा बताइएको छ कि उहाँहरू आँसुले एकअर्कालाई नुहाउन थाल्नुभयो रे। भगवान श्री चैतन्य महाप्रभुको आँखाबाट पिचकारीबाट जसरी पानी निस्किन्छ त्यसरी चाहिँ महाप्रभुको आँखाबाट चाहिँ पानी निस्केर रामानन्द रायलाई नुहाइरहेका थिए। रामानन्द रायको आँखाबाट पनि आँसुका धारा बगिरहेका छन् र भगवान श्री चैतन्य महाप्रभुलाई नुहाइराख्नु भएको छ। यस्तो किसिमको प्रेमको आदान प्रदान भइरहेको छ, यस्तो विशेष अवसर भइरहेको छ। तर महाप्रभु उहाँको एकअर्कालाई बोल्न सकिराख्नु भएको छैन। कृष्ण कृष्ण भन्नुहुन्छ तर उहाँको बोली अवरुद्ध हुन्छ। बदनम गदगद रुद्धया गिरा पुलकै निचितम बपु कदा तब नाम ग्रहणे भविष्यति। यस्तो किसिमका भावका सम्पूर्ण लक्षणहरू प्रकट भएर आए। तर महाप्रभुले देख्नुभयो कि विजाति जति पनि व्यक्तिहरू छन् ती विजाति व्यक्तिहरूको नजरमा त यो उचित छैन, उनीहरूले के सोच्छन् भनेर लाग्यो। अब यहाँ तात्पर्यमा प्रभुपादजीले बताउनुहुन्छ चैतन्य चरितामृतको तात्पर्यमा कि दुई किसिमका व्यक्तिहरू, यसलाई स्वजातीय भनिन्छ, एउटालाई विजातीय भनिन्छ। स्वजातीय भनेको के हो? स्वजातीय भनेको जो व्यक्ति आफ्नो किसिमको व्यक्तित्व छ, जसको आफ्नो किसिमको स्वभाव छ, आफ्नो जस्तै जाति मतलब कास्ट सिस्टमले जाति भन्न खोजेको होइन, स्वभाव अनुसारको। जस्तो कि कृष्ण भक्तको लागि स्वजातीय भनेको अरू जुनसुकै जातको नै व्यक्ति किन नहोस् यदि कृष्ण भक्त छ भने त्यो आफ्नो स्वजातीय भयो। तर जो व्यक्ति कृष्ण भक्त छैन त्यो फेरि विजातीय भयो। भक्त स्वजातीय हुन्छ, अभक्त स्वजातीय हुन्छ, तर भक्त र अभक्त चाहिँ विजातीय हुन्छ। जस्तो स्मार्त ब्राह्मणहरू जसलाई भक्तिको रहस्य थाहा छैन, मायावादीहरू, यस्ताहरू र कृष्ण भक्तहरू चाहिँ विजातीय हुन्। त्यसकारणले महाप्रभुले देख्नुभयो कि यस्ता विजातीय व्यक्तिहरूको नजरमा त यहाँ गडबड भएर चाहिँ उनीहरूले के सोचिरहेको थिए, त्यहाँ सबैजना आश्चर्य परेको थियो, होइन के भएको यस्तो, यो सन्यासी भएर एउटा शूद्रलाई आलिङ्गन गरिरहेछ। जातले तथाकथित सामाजिक जातको दृष्टिकोणले हेर्दाखेरि रामानन्द राय शूद्र परिवारबाट हुनुहुन्थ्यो र राजकीय शासनमा लाग्नुभयो, गभर्नर हुनुहुन्थ्यो। यो सन्यासी जस्तो व्यक्तिले ब्राह्मणले किन शूद्रलाई आलिङ्गन गरिरहेको छ? त्यतिखेरको जुन जातपातको समय थियो त्यतिखेरको दृष्टिमा त उनीहरूको लागि त यो त के अत्यन्त ठुलो विस्मयजनक घटना थियो।
कि एउटा सन्यासीले शुद्रलाई आलिङ्गन गरिरहेको छ, किन यस्तो भइरहेको छ भनेर तर्सेर हेरिरहेका थिए। र अर्कोतर्फ अरू व्यक्तिहरू फेरि के कुराले आश्चर्यचकित थिए भन्दा रामानन्द राय त गभर्मेन्ट अफिसर हुन्, उनको धनाढ्यको सम्पत्तिको केही सीमा छैन, उनी यो भिखमङ्गा सन्यासीसँग किन आलिङ्गन गरिरहेछन् जो बाटो बाटोमा भिख मागेर हिँड्छ? यो त पूर्णतः विरोधाभास कुरा हो। जस्तो सुखदेव गोस्वामी र परीक्षितको यहाँ वार्तालाप चलिरहेको छ नि, के लाग्छ मान्छेहरूलाई, व्यक्तिलाई के लाग्छ कि राजा परीक्षित र सुखदेव गोस्वामीको बीचमा जुन वार्तालाप यो कसरी सम्भव भयो? किनकि एकातिर सुखदेव गोस्वामी के हुनुहुन्छ, परम विरक्त चुरामणि हुनुहुन्छ, जसले कोपिन पनि त्याग गर्नुहुन्छ, दिगाम्बरम वक्त वितीर्ण केशम, आफ्नो शरीरमा उहाँले एउटा कोपिन पनि धारण गर्नुभएको छ, कपडाको नाममा दिशाहरूलाई नै कपडा बनाएर लगाउनु भएको छ, पूर्व पश्चिम उत्तर दक्षिणलाई कपडा बनाएर लगाउनु भएको छ। त्यस्तो विरक्त शिरोमणि सुखदेव गोस्वामी। अनि परीक्षित चाहिँ को हुनुहुन्छ, सारा विश्वको सम्राट हुनुहुन्छ, सारा विश्व ब्रह्माण्ड जसको अधीनमा छ, त्यस्तो व्यक्तित्व फेरि को हुनुहुन्छ, परीक्षित महाराज हुनुहुन्छ। भनेपछि यस्तो पूर्णतया संसारमा घेरिएको व्यक्ति एकातिर र अर्कोतर्फ संसारबाट पूर्ण रूपले विरक्त व्यक्ति, उनीहरूको समागम कसरी भयो? आश्चर्यको घटना हुन्छ नि त। जस्तो मानौ न, हामीहरूको अहिलेको मोडर्न एक्जाम्पल दिने हो भनेदेखि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र पशुपतिको त्यो खरानी घसेर बस्ने कपडा पनि नलगाउने नागा बाबाको चाहिँ मिटिङ हुँदैछ भने सबैजना आश्चर्य लाग्थ्यो नि, होइन किन भेट भयो? यिनीहरू त केही सम्बन्धै नभएको मान्छेहरू हो नि त। उसलाई अमेरिका जानु परेको छैन, उसलाई त्यो नागा बाबाहरूलाई भेट्न जानु परेको छैन, किन भेट भयो? हो, त्यस्तै किसिमको आश्चर्य सबै व्यक्तिहरूलाई लाग्न थाल्यो सुखदेव गोस्वामी र परीक्षितको संवाद हुँदाखेरि। अथवा यहाँ श्री चैतन्य महाप्रभु र रामानन्द रायको बिचमा अझ, अनि फेरि त्यति मात्र होइन, उनीहरू के गरेछन्, एकअर्कालाई हेरेर रुन्छन्, कराउँछन् र कहिले कृष्ण कृष्ण भन्न खोज्छन्, बोली फुट्दैन, आँखाबाट आँसु बगिरहेको छ। यस्तो आश्चर्यको घटना देखेर महाप्रभुले देख्नु यो विजातीयहरूको मनमा के भयो, एउटा भ्रम पैदा भयो भन्ने विचार गरेर महाप्रभुले के भन्नु, रामानन्द रायलाई अहिले तिमी जाऊ, हामीहरू एकान्तमा भेट्नुपर्छ। किनकि भक्तहरूको जुन विशेष भक्तहरूको आदान प्रदान हुन्छ, जुन कृष्णको मूल रस तत्त्वको बारेमा चर्चा हुन्छ, यो केवल अन्तरङ्ग भक्तहरूको बिचमा हुन्छ। यो सारा व्यक्तिहरूलाई जो पाए त्यसलाई प्रचार गर्नका लागि होइन, यो केवल भक्तहरूलाई आस्वादन गर्नका लागि हुने गर्दछ। त्यसकारण महाप्रभुले के भन्नुभयो, सन्ध्याको समयमा तिमी एक्लै आउनु, यो पाल्की साल्की तिम्रो जति पनि घोडा हात्ती ब्राह्मणहरू जति पनि छन् यिनीहरूलाई नलिकन एक्लै सन्ध्यामा आऊ, अनि त्यतिखेर हामीहरू कृष्णको बारेमा चर्चा गरौँला भनेर भन्नुभयो। त्यसै समयमा एकजना दक्षिणोत्तर ब्राह्मण आएर भगवान श्री चैतन्य महाप्रभुलाई भोजनको लागि घरमा निमन्त्रण गर्नुभयो। महाप्रभु उसको घरमा जानुभयो र रामानन्द राय फेरि फर्केर जानुभयो। र त्यही कबुर भन्ने ठाउँमा आजको दिनसम्म पनि तपाईँहरू जानु भनेदेखि त्यो ठाउँमा श्रीला भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज प्रभुपादले त्यहाँ चैतन्य महाप्रभुको चरण चिन्ह चाहिँ स्थापना गर्नुभएको छ, जहाँ गोदावरी नदीको तटमा श्री चैतन्य महाप्रभु र रामानन्द रायको बिचमा जुन ऐतिहासिक चर्चा भएको छ, यो विश्व ब्रह्माण्डकै ऐतिहासिक चर्चा हो, जुन वार्तालाप भएको छ। 10 दिनसम्म बसेर महाप्रभुले त्यहाँ छलफल गर्नुभयो, अनेक प्रश्नहरू सोध्नु भएको छ र बेलुकाको समय रामानन्द राय आउनुभयो र एकदमै सुन्दर वार्तालाप छ र अत्यन्त गूढ तत्त्वको बारेमा चर्चा गर्नुभएको छ। जुन तत्त्वको बारेमा श्री रामानन्द राय र श्री चैतन्य महाप्रभुले चर्चा गर्नुभएको छ, त्यसको बारेमा चर्चा गर्न त म सायद योग्य पनि छैन। त्यस्तो एकदम अत्यन्त गूढ रहस्यहरू, भगवान राधाकृष्णको लीलाहरू सम्बन्धी विशेष तत्त्वहरूमा चाहिँ उहाँले चर्चा गर्नुभएको छ। तर त्यसबाहेक पनि सिद्धान्तका वस्तुहरूमा पनि उहाँले चर्चा गर्नुभएको छ। त्यसको म थोरै भाग उहाँहरूको जुन कन्भर्सेसन छ त्यसलाई अलिकति थोरै प्रस्तुत गर्छु। रामानन्द राय र महाप्रभुको जुन चर्चा छ त्यसमा महाप्रभुले चाहिँ रामानन्द रायलाई अब विभिन्न कुराहरू सोधिसकेपछि महाप्रभुले सोध्नुभयो, यो संसारमा सारा जति पनि जीवात्माहरू छन् ती जीवात्माहरूको अन्तिम कर्तव्य के हो, जीवहरूले गर्नुपर्ने वास्तविक कर्तव्य के हो भनेर श्री चैतन्य महाप्रभुले सोध्नुभयो। र त्यहाँ क्वेसन एन्सर हुन्छ, प्रभुले सोध्नुहुन्छ, श्री चैतन्य महाप्रभुले सोध्नुहुन्छ र रामानन्द रायले उत्तर दिनुहुन्छ। त श्री चैतन्य महाप्रभुले भन्नुभयो सबै जीवात्माहरूको कर्तव्य के हो, अनि रामानन्द रायले उत्तर दिनुभयो कि वर्णाश्रमको धर्मको पालन गर्दै भगवानको भक्ति गर्नु नै सबै जीवात्माको के हो, कर्तव्य हो। जुन अवस्थामा छ, जस्तो ब्रह्मचारी छन् ब्रह्मचारी अवस्थामा रहेर, गृहस्थ छन् गृहस्थ अवस्थामा रहेर, वानप्रस्थ सन्यास अथवा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जुन कुनै परिस्थितिमा होस्
सानेसिता सुटिकता तनुवाक मनोपीर ये प्रायश जिते जिता अपि त्रैस्त्रिलोक्यम। आफ्नो अवस्थामा रहेर भगवानको भक्ति गर्नु सबैको कर्तव्य हो। र यो कुरालाई पुष्टि गर्नलाई उहाँले विभिन्न शास्त्रहरू कोट गर्नुभयो, जस्तो कि स्वानुशिष्टस्य धर्मस्य संसिद्धिर हरितोषणम। सबै थोक भगवान हरिको खुसीको लागि चाहिँ आफ्नो वर्णाश्रममा रहेर आफ्नो कर्तव्यहरूको पनि पालन गर्दै भगवानको भक्ति गर्नु नै जीवको कर्तव्य हो। अनि महाप्रभुले के भन्नुभयो, एहो बाह्य आहे कह आर। यो त बाह्य एक्सटर्नल हो, यो बाह्य हो, अझै भित्र रहस्यको कुरा बताउन, वास्तविक कुरा बताउन भनेर भन्नुभयो महाप्रभुले। अनि तत्पश्चात रामानन्द रायले के भन्नुभयो, वास्तवमा हो तपाईँले भनेको सत्य हो, यो बाह्य चिज हो। वास्तविक कर्तव्य के हो थाहा छ, व्यक्तिले जे पनि गर्छ नि त्यसको सर्वस्व भगवानलाई अर्पण गर्नु चाहिँ वास्तविक जीवको कल्याणप्रद वस्तु हो। र त्यसको लागि सपोर्ट गर्दै उहाँले भगवत गीताबाट सपोर्ट गरेर के भन्नुभयो, यत् करोसि यदश्नासि यत् जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुस्व मदर्पणम। कृष्णले के भन्नुभएको थियो, जे पनि गर्छौ, यत् करोसि यदश्नासि जे गर्छौ, जे अस्नासि जे खान्छौ, यत् जुहोसि ददासि जे दान गर्छौ, जे तपस्या गर्छौ, जेसुकै गर्छौ त्यसलाई मलाई अर्पण गर, तत्कुरुस्व मदर्पणम भनेर सपोर्ट गर्नुभयो। महाप्रभुले भन्नुभयो, एहो बाह्य आगे कह आर। यो पनि बाह्य हुन त हो, तर यो अलिक एक्सटर्नल छ, योभन्दा अझै रहस्यको कुरा बताउन, अझै भित्रको कुरा बताउन। अनि त्यसपछि रामानन्द रायले के भन्नुभयो, योभन्दा गुह्यतम कुरा के हो भनेदेखि वास्तवमा व्यक्तिले यो वर्णाश्रम आफ्नो कर्तव्य पालन जे गरिन्छ त्यो भगवानलाई अर्पण गर्ने भन्दा नि सबै थोक छोडेर भगवानको शरणमा जानु चाहिँ सबभन्दा श्रेष्ठतम वस्तु हो। सब थोक आफ्नो घर परिवार, यो कर्तव्य, ब्रह्मचारी गृहस्थ हो कि म ब्रह्मचारी हो कि सन्यासी हो कि, यो सबै कुरालाई त्यागेर भगवानको शरणमा जानु चाहिँ सबभन्दा मुख्यतम वस्तु हो शास्त्रको भनेर भन्नुभयो। र यसको कोट गर्नको लागि, प्रमाणित गर्नको लागि उहाँले शास्त्र कोट गर्नु भगवत गीता, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचा। महाप्रभुले भन्नुभयो, यो ठिक छ, तर योभन्दा माथि पनि अझै केही छ। यो त ठिक छ, तर योभन्दा माथि अरू केही छ भनेर महाप्रभुले सोध्नुभयो। अनि उहाँले के भन्नुभयो, हर समय भगवानमा मन लगाउनु जीवको कर्तव्य हो। मन्मना भव मद्भक्तो मध्याजीमां नमस्कुरु मामे वैश्यसि युक्तैवं आत्मना मत्परायण। हर समय भगवानमा मन लगाउनु, र त्यो मन लगाउने विधिहरू विभिन्न प्रकारको हुन्छ। जस्तो कि कसैले ज्ञान मार्गबाट गर्छ, कसैले चाहिँ कर्म मिश्रित भक्ति गर्छ, कसैले ज्ञान मिश्रित भक्ति गर्छ। हो त्यस्तो किसिमको ज्ञान मिश्रित भक्ति पनि श्रेष्ठ हो भन्नुभयो। र त्यसलाई प्रमाणित गर्नको लागि के भन्नुभयो, जो ज्ञानमा मिश्रित छ, जसले ज्ञानको अवस्थालाई प्राप्त गरेको छ, त्यस्ता व्यक्तिहरू भगवानको भक्तिमा लाग्छन्, किनकि उनीहरूलाई केही चिजको आकांक्षा हुँदैन, केही चिजप्रति शोक हुँदैन, त्यसकारण उनीहरू निरन्तर भगवानको भक्ति गर्न सक्छन्। र त्यसलाई प्रमाणित गर्नलाई फेरि भगवत गीताकी अर्को श्लोक भन्नुभयो, ब्रह्मभूत प्रसन्नात्मा न सोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। ब्रह्मभूत प्रसन्नात्मा, जसले त्यो ज्ञानद्वारा ब्रह्मलाई प्राप्त गरेको छ, त्यो प्रसन्न आत्मा एकदम खुसी हुन्छ र उसले केही चाहिएको छैन, केही चिजमा शोक पनि गर्दैन, र उसले सबै जीवहरू सम भएका कारणले भगवानको भक्ति प्राप्त हुन्छ। ज्ञान मिश्रित भक्ति हो अथवा कर्म मिश्रित भक्ति। तर यो महाप्रभुले भन्नुभयो, यो एहो बाह्य आगे कह आर। यो त एक्सटर्नल हो, बाह्य हो। अझै योभन्दा गहिरो के छ भन्दा अनि रामानन्द राय अब चाहिँ पोइन्टमा आउँदैन। अब के भनिन्छ, ज्ञान कर्म अरू सबै अभिलाषाहरूलाई सबै थोकलाई त्यागेर केवल भगवानको शुद्ध भक्ति गर्नु चाहिँ जीवको कर्तव्य हो। र उहाँले अर्को के श्लोक कट गर्नुहुन्छ, भक्ति रसामृत सिन्धु, अन्याभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम आनुकूल्येन कृष्णानु शीलनम भक्तिरुत्तमा। उत्तम भक्ति सबभन्दा टप क्लास भक्ति भनेको के हो, योभन्दा तलको पनि भक्तिकै क्याटेगोरीहरू हो। अहिलेसम्म जेको चर्चा गर्यौँ नि त्यो सबै पनि भक्ति हो, तर सबभन्दा उच्चतम भक्ति, टप मोस्ट उत्तम भक्ति, यसलाई शुद्ध भक्ति जसलाई भनिन्छ, यो उत्तम भक्ति जसलाई भनिन्छ, यो उत्तम भक्ति भनेको चाहिँ के हो त भन्दा अन्य अभिलाषिता शून्यम। मनमा अरू कुनै अभिलाष हुनु भएन, शून्य हुनु पर्यो अन्य अभिलाष। र ज्ञान कर्मादि अनावृतम, ज्ञान र कर्मले ढाकेको हुनु भएन। अनावृतम, आवृतम भनेको ढाक्नु, अनावृतम नढाकेको।
आनुकूल्येन कृष्णलाई खुसी बनाउनको लागि कृष्णको सेवामा जुन सेवा गरिन्छ त्यसलाई उत्तम भक्ति भनिन्छ। भक्ति र सामी सिन्धु रूप गोस्वामीको डेफिनेसन हो यो उत्तम भक्तिको। र तत्पश्चात महाप्रभुले भन्नुभयो हो अब चाहिँ म सन्तुष्ट भएँ, एकदम म सन्तुष्ट भएँ, तर यो भन्दा पनि उत्तम केही छ भनेर भन्नुभयो। अनि रामानन्द रायले भन्नुभयो भगवानलाई शान्त रसमा जुन भक्तले सेवा गर्छन् नि ती भक्तहरू यो भन्दा माथिको स्तरमा हुन्छन्। शान्त रस भनेको जस्तो गोलक वृन्दावन धाममा कुनै मयूर छ, कुनै चाहिँ गाई हुनुहुन्छ, अथवा भगवानको बाँसुरी छ, भगवानको वस्त्र छ, भगवानको जुत्ता छ, अथवा भगवानको धाम, यी सबै वस्तुहरू के हुन्छन् शान्त रसमा भगवानको सेवा गर्छन्। हो यो शान्त रसमा भएका व्यक्तित्वहरू यो भन्दा पनि उच्च छन्। महाप्रभु अत्यन्त प्रसन्न हुनुभयो र के भन्नुभयो एकदम यो एकदम ठिक छ, तर यो भन्दा माथि केही छ। अनि त्यसपछि रामानन्द रायले भन्नुभयो कि यो भन्दा उत्तम भनेको दास्य भावमा रहेर म भगवानको दास हुँ, भगवान मेरो स्वामी हुनुहुन्छ भन्ने भावमा रहेर भगवानको भक्ति गर्नु चाहिँ त्यो भन्दा पनि उच्चतम छ भनेर रामानन्द रायले भन्नुभयो। जस्तो कि उदाहरणका लागि हनुमानजी हुनुहुन्छ अथवा उद्धव त सकेरस् र हनुमानजी र अरू पनि जस्तो दासहरू छन् गरुडजी र जति पनि वैकुण्ठका निवासीहरू छन् उनीहरूको कस्तो भाव छ भगवानप्रति दास्य भाव छ। कसरी हुन्छ भगवानको सेवा गर्नु, हजुर हाम्रो स्वामी हामी हजुरको दास भन्ने भावना हो। यस्तो भाव चाहिँ अझै श्रेष्ठ छ, शान्त रस भन्दा पनि श्रेष्ठ छ। महाप्रभुले भन्नुभयो यो एकदम राम्रो छ, तर योभन्दा श्रेष्ठ केही छ। अनि रामानन्द रायले भन्नुभयो यो दास्य रस भन्दा पनि श्रेष्ठ हुन्छ सख्य रस। र सख्य रसमा के हुन्छ भन्दा व्यक्तिले कृष्णलाई आफ्नो सखा मान्छ, मित्र मान्छ। सखा शुद्ध सख्य करे स्कन्दे आरोहण तुमी कौन बड लोक तुमी हामी सम। भगवानका साथीहरू के गर्छन् तिमी कहाँको चाहिँ ठुलो मान्छे हो, तिमी र म सम हो, तुमी हामी सम। र के गर्छन् शुद्ध सख्य करे स्कन्दे भगवानको काँधमाथि चढ्छन्। हेर्नुहोस् वैकुण्ठमा भगवान नारायणको काँधमाथि चढ्ने कसैको हिम्मत हुँदैन, कसैले हिम्मत पनि हुँदैन, इच्छा पनि हुँदैन। तर जुन गोलक वृन्दावन धाममा भगवानका मधुमङ्गल सुबल श्रीधाम सखाहरू हुनुहुन्छ उहाँहरू चढ्नुहुन्छ। जस्तो प्रलम्बासुरको वध नामक अध्याय छ दशम स्कन्धमा, कृष्ण बुकमा तपाईँले पढ्नु भएको छ भने त्यहाँ के भन्छ कृष्ण र त्यहाँ युद्ध गर्दा गर्दै के हो कृष्ण र बलरामको टिममा कृष्णले हार्नु भयो। अनि कृष्णले चाहिँ श्रीरामलाई चाहिँ आफ्नो काँधमा राखेर हिँड्नु भयो अनि प्रलम्बासुरले चाहिँ बलरामलाई आफ्नो काँधमा बोकेर हिँड्यो। भनेपछि कृष्णले के गर्दै हुनुहुन्छ आफ्नो साथीलाई आफ्नो काँधमा राख्दै हुनुहुन्छ। तर अरू कुनै ठाउँमा भगवानकै अरू कुनै अवतारको काँधमाथि चढ्ने अरू कसैको हिम्मत हुँदैन। नृसिंहदेवको काँधमा चढ्ने कसैको हिम्मत होला? नृसिंहदेव देखेपछि मान्छेहरू भाग्छन् होइन। तर भगवान कृष्णको चाहिँ अखिल रसामृत सिन्धु भनिएको छ, सबै रसहरू उहाँमा छ। त्यस कारणले सखालाई आफ्नो काँधमा राख्नुहुन्छ। यस्ता भगवानका सखाहरू जस्तो कि उद्धवजी, अर्जुन हुनुहुन्छ, मधुमङ्गल, श्रीधाम, कुनै शुद्ध सख्य हुन्छन्, कुनै ऐश्वर्य मिश्रित सख्य रस हुन्छ। अर्जुनको अथवा उद्धवजीको यो के ऐश्वर्य मिश्रित सख्य रस हो। तर वृन्दावनको जति पनि भगवानका साथीहरू छन् उनीहरूको शुद्ध सख्य हुन्छ। उनीहरूले भगवानलाई कहिले भगवान भनेरै मान्दैनन्, आफ्नो साथी भनेर मान्छन्। त यो सख्य रस एकदम राम्रो, योभन्दा श्रेष्ठतम केही छ? तत्पश्चात रामानन्द रायले भन्नुभयो योभन्दा श्रेष्ठतम भनेको वात्सल्य रस हो, भगवानलाई आफ्नो पुत्र मान्ने। र माताले के गर्नुहुन्छ अतिहीन ज्ञान करे लालन पालन। माताले के गर्नुहुन्छ अरे प्रेमपूर्वक कृष्णलाई बाँधिदिनुहुन्छ र माताको बन्धनलाई खोल्ने हिम्मत हुँदैन भगवानको। हेर्नुहोस् त्यो डोरी जुन भगवानको पेटमा बाँधेको थियो नि आजको दिनसम्म नि भगवानको नाम दामोदर भनेर राखेको के हो, जसको पेटमा डोरी बाँधेको छ त्यो दामोदर हो। र 1 महिनासम्म त भगवानलाई बाँधेरै राख्छन् भक्तहरूले। र त्यस्तो बाँधेको भगवानको हामीहरू के गर्छौँ आरती गर्छौँ, पूजा पनि गर्छौँ, किनकि त्यो के भक्तिबद्धम पुनः प्रेमतास्ताम शता वृत्ति बन्दे। त्यस्तो भगवानलाई त बार बार प्रणाम गर्नुपर्छ नि। यशोदा भियो लुख लाग्धव मानम, यशोदाको डरले जुन भगवान भाग्नु भयो त्यस्तो कसैको हिम्मत होला भगवानलाई भगाउने? साक्षात भए पनि भगवानसँग भए खान्छ। मदभाति वाति बातोयम सूर्यस्तपति मद भयात वर्ष्ट इन्द्रो दहतिर अग्निर मृत्युश्चरति मद भयात।
भगवानले घोषणा गर्नुभएको छ मेरो डरका कारणले हावा लाग्छ, मेरो डरका कारणले गर्दा के भइरहेको छ सूर्य उदाइरहेको छ, मेरो डरका कारणले गर्दा पानी परिरहेको छ, मेरो डरका कारणले गर्दा यमराजले व्यक्तिहरूको प्राणलाई तानेर लिएर जान्छ, मेरो डरका कारणले गर्दा। अनि त्यही भगवान चाहिँ के गर्नुहुन्छ, माता यशोदासँग डराउनुहुन्छ। योभन्दा विडम्बनाको कुराहरू के होला र? यद विभेति स्वयं भयम। माता कुन्ती यसैलाई चाहिँ देखेर के भन्नुहुन्छ, तत् अत्यन्त विडम्बनम। हे भगवान, तपाईँका लीलाहरू के छन्, अत्यन्त विडम्बमा पारे मान्छेको बुद्धिलाई भ्रमित पारिदिने किसिमका भगवानका लीलाहरू हुन्छन्। जुन भगवानलाई कोहीसँग डर्दैन, सारा जगत जोसँग डराउँछ, त्यो भगवान माता यशोदासँग डराउनुहुन्छ। त्यस्तो विशेषता छ। त यो वात्सल्य रस पनि अत्यन्त श्रेष्ठ छ। यसमा चाहिँ नन्द महाराज, माता यशोदा, देवकी, वसुदेव, दशरथजी, कौशल्या, कैकेयी, सुमित्रा, अनि त्यसपछि देवहूति माता, कपिल देव, जति पनि भगवानका माता पिताहरू हुनुहुन्छ, अदिति, कश्यप, यस्ता किसिमका, पृष्णी, सुतपा जस्ता भगवानका वात्सल्य रसमा हुनुहुन्छ। यो अत्यन्त उन्नतम छ। अनि त्यसपछि के भन्नुभयो, योभन्दा पनि माथि केही छ, योभन्दा माथि केही छ भनेर महाप्रभुले सोध्नुभयो रामानन्द रायलाई। र रामानन्द रायले के भन्नुभयो, योभन्दा उन्नतम भनेको माधुर्य रस हो। माधुर्य रस जसमा चाहिँ प्रेमिकाले जुन प्रेमीलाई प्रेम गर्छिन्, त्यस्तो किसिमको प्रेम भगवान श्रीकृष्णप्रति जसको हृदयमा जागृत भएको छ, यो परम उच्चता हो। यो भगवानको प्रेम गर्नेमा सर्वोत्कृष्ट प्रेम भनेको यही नै हो। र यसको उदाहरणहरू स्वरूप उहाँले चाहिँ भगवानका पटरानीहरू, द्वारकाका निवासी जुन रुक्मिणी, सत्यभामा, जाम्बवती लगायतका पटरानीहरू, अथवा माता सीता, यस्ता भगवानका रानीहरू र वृन्दावनका जो गोपीहरू हुनुहुन्छ हो, उहाँहरूको बारेमा वर्णन गर्नुभयो। उहाँहरू उन्नतम रसमा हुनुहुन्छ। उहाँहरूको भगवान श्रीकृष्णले के भन्नुहुन्छ, म ब्रह्माजीको समान लामो आयु प्राप्त गरेर पनि तिमीहरूको ऋण म तिर्न सक्दिनँ भनेर भगवानले घोषणा गर्नुभएको छ। भागवतममा श्लोक छ, वर्णन छ कसरी भगवानले म तपाईँहरूको ऋण चुकाउनै सक्दिनँ, तपाईँले जुन उपकार म माथि गर्नुभएको छ, जस्तो प्रेम मलाई समर्पण गर्नुभएको छ, त्यसको ऋण म कदापि चुकाउन सक्दिनँ। म तपाईँको चरणकमल ढोगेर प्रणाम गर्नु बाहेक मसँग अरू केही उपाय छैन। भगवानले हार खानुभएको छ त्यस्ता गोपीहरूको समक्ष। महाप्रभु अत्यन्त खुसी हुनुभयो, रामानन्द रायलाई आलिङ्गन गर्नुभयो। अनि महाप्रभुले भन्नुभयो, यो एकदम राम्रो छ, तर योभन्दा पनि श्रेष्ठतम केही छ, गोपीहरूको प्रेमभन्दा पनि श्रेष्ठतम केही छ। जबकि के भनेको छ, राम्या काचित् उपासनां व्रजवधुं वर्गेण या कल्पिता। सबभन्दा उत्कृष्ट प्रेम भनेकै गोपीहरूले गरेको प्रेम हो, योभन्दा माथि अरू केही पनि छैन भनेर भनेको छ। अनि जब महाप्रभुले सोध्नुभयो कि योभन्दा उच्चतम अरू केही छ भनेर सोधेपछि रामानन्द रायले के भन्नुभयो, रामानन्द रायले भन्नुभयो, तपाईँ यो जगतको व्यक्तित्व हुन सक्नुहुन्न, किनकि यो स्तरभन्दा माथिको बारेमा प्रश्न सोध्न सक्ने व्यक्ति यो संसारमा को व्यक्ति हुनै सक्दैन। तपाईँले योभन्दा उच्चतम पनि केही छ कि भनेर सोध्नु भएको छ। यसको अर्थ नै के हो कि तपाईँ यो जगतको व्यक्तित्व होइन, यो तपाईँ त साक्षात गोलक वृन्दावन धामबाट आउनु भएको मात्र होइन, तपाईँ गोलक वृन्दावनमा बस्ने स्वयं कृष्ण हुनुपर्छ या त स्वयं राधा रानी हुनुपर्छ। त्यो बाहेक अरू कसैलाई किन थाहा छैन। अनि के हो त त्यो प्रेम भन्दा, ती गोपीहरूको प्रेम भन्दा पनि सर्वोत्कृष्ट प्रेम भनेको श्रीमती राधा रानीको प्रेम हो। यसको बारेमा त जगतलाई थाहा पनि छैन। यदि गौर न होइतो तबै कि होइतो के माने धरी ताम दे, राधा र महिमा प्रेम रस सीमा जगते जान त के। यदि श्री चैतन्य महाप्रभु हुनुहुन्थेन भने राधा रानीको बारेमा कसैलाई थाहा नै हुँदैन थियो, राधाको प्रेमको बारेमा कसैलाई थाहा हुँदैन थियो। त्यसकारणले राधा रानीको प्रेमको बारेमा सारा जगतलाई जनाउने त को हुनुहुन्छ, श्री चैतन्य महाप्रभु हुनुहुन्छ। त्यसको अर्थ नै तपाईँ राधा रानी हो भनेर उहाँले बताउनु भयो। र यो गोपीहरूको प्रेम भन्दा पनि श्रेष्ठतम के छ, राधा रानीको प्रेम छ भनेर उहाँले भागवतमबाट एउटा श्लोक कोट गर्नुभयो, अनया राधितो नूनम भगवान हरिरीश्वरा यन्नो विहाय गोविन्दा प्रीतोहम अन्यतरः। जब भगवान श्रीकृष्ण रासलीलामा गोपीहरूसँग नाच्दै नाच्दै नाच्दा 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 नाच्दै केही समयमा गोपीहरूलाई पनि अलिकति अभिमान आयो कि कृष्ण मसँग मात्रै नाच्दै हुनुहुन्छ भन्ने अभिमान आएपछि कृष्ण भगवान त्यो रासलीला नृत्यलाई त्यागेर त्यहाँबाट अन्तर्धान हुनुभयो र केवल एउटा गोपीलाई लिएर उहाँ त्यो रासलीलाबाट निस्केर जानुभयो भनेर वर्णन छ भागवतमा। र त्यो सारा गोपीहरू भगवानको बिरहमा भगवानलाई खोज्दै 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 जाने क्रममा उहाँहरूले बाटोमा चाहिँ दुईटा चरण चिन्हहरू भेट्नुभयो। एउटा कृष्णको र साथमा अर्को एउटा पनि गोपीको थियो। र त्यस समयमा ती गोपीहरूको मुखबाट यो श्लोक निस्केको छ, हेरोस् त यो गोपी कति भाग्यमानी, कति भगवानको आराधना गरेकी होलिन्।
अनया आराधितो नूनम भगवान हरिश्वर यन्न विहाय गोविन्द प्रीतो हम अन्यतर। जसका कारणले कति आराधना कति चाहिँ प्रेमपूर्वक भगवानको सेवा गरेकी होलिन् कि हामी सबैलाई छोडेर कृष्णले उसलाई मात्रै लिएर जानुभएको छ, कति चाहिँ श्रेष्ठतम होलिन् भनेर ती गोपीहरूले प्रार्थना गर्नुभएको छ। हो त्यही श्लोकमा राधारानीको वर्णन छ र त्यो श्लोकलाई कोट गरेर रामानन्द रायले भन्नुभयो यो भन्दा माथि अरू केही पनि छैन, यो टपमा स्थिति हो। राधारानी भन्दा बढी प्रेम कृष्णलाई गर्न सक्ने यस जगतमा कोही छैन भन्नुभयो। र अन्तिममा उहाँले के भन्नुभयो, पहिला देखिलु तुमार सन्यासी स्वरूप, एकनु देखिलु तुमार श्याम सुन्दर रूपा। र मलाई थाहा छ कि त्यो स्वयं श्रीकृष्ण र त्यो राधारानी तपाईँ नै हुनुहुन्छ भनेर रामानन्द रायले भन्नुभयो। किन पहिला म यहाँ आउँदाखेरि मैले तपाईँको चाहिँ सन्यासीको रूप धारण देखेको थिएँ, तर अहिले कहिलेकाहीँ मसँग छलफल गर्दा गर्दै के भइरहेको छ, तपाईँको त्यो जुन गौर वर्णको जुन गोल्डन शरीर छ त्यसभित्र मैले लुकिरहेको श्याम सुन्दरको रूपलाई म देख्न सकिरहेको छु। त्यसकारणले मेरो अगाडि छल नगर्नु सभा। जसरी दुष्टहरूको कुनै छल भगवानको अगाडि चल्दैन नि, त्यस्तै भगवानको कुनै छल भक्तहरूको अगाडि चल्दैन। त्यसकारणले भगवानले आफूलाई लुकाउन सक्नु भएन रामानन्द रायको अगाडि। र उहाँले के गर्नुभयो, महाप्रभुले वास्तवमा देखाउनु भयो कि उहाँ स्वयं श्रीमती राधारानी र श्रीकृष्ण हुनुहुन्छ भनेर। र श्री चैतन्य महाप्रभुले आफ्नै स्वरूपबाट श्रीकृष्ण चैतन्य राधाकृष्ण नहीं अन्य त्यो विशेष दर्शन रामानन्द रायले देखाउनु भयो। चैतन्य चरितामृतमा अरू कुनै पनि भक्तलाई उहाँले म कृष्ण र राधारानीको स्वरूप हुँ भनेर दर्शन दिनुभएको छैन। कुनै पनि वर्णन छैन चैतन्य चरितामृतमा जहाँ उहाँले यस्तो किसिमको दर्शन दिनु। अरूहरूलाई कसैलाई विष्णु रूपको दर्शन दिनुभएको छ, कसैलाई बराह रूपको दर्शन दिनुभयो, कसैलाई चाहिँ नरसिंह अवतार श्रीवास पण्डितलाई नरसिंह अवतार देखाउनु भयो, सार्वभौम भट्टाचार्यलाई चाहिँ उहाँले चाहिँ नारायण रूप धारण देखाउनु भयो, सर्वुज रूपको दर्शन दिनुभयो सार्वभौम भट्टाचार्यलाई। त्यसबाहेक महाप्रभुले चाहिँ प्रकाशानन्द सरस्वती लगायतका जति पनि सन्यासीहरूलाई चाहिँ ब्रह्मज्योतिको दर्शन दिलाउनु भयो। भगवान श्री चैतन्य महाप्रभुले अलग अलग ठाउँमा अलग अलग दर्शन देखाउनु भएको छ। तर यो टपमोस्ट जुन रस छ, जुन स्वयं श्रीकृष्ण र राधारानी म हुँ भन्ने दर्शन केवल मात्र रामानन्द रायले चाहिँ पाउनु भएको थियो भन्ने वर्णन चाहिँ चैतन्य चरितामृतबाट हामीले पाउन सक्छौँ। र 10 दिनसम्म उहाँहरूले रातभरि बसेर कृष्णको बारेमा चर्चा परिचर्चा गर्ने, कृष्णको नाम लिने, कृष्णको कथा सुन्ने, रोइ कराइ गर्ने गर्नुहुन्थ्यो। र महाप्रभु दक्षिण भारत यात्रामा हुनुहुन्थ्यो। र 10 दिनपछि महाप्रभुले के भन्नुभयो, तिमी यसो गर न, तिमी बरु तिम्रो त सङ्गति मलाई त्याग्ने मन छैन, एकछिन पनि तिमी बिना बस्न सक्दिन भनेर भन्नुभयो। रामानन्द रायले पनि म पनि त हजुर बिना अब बाँच्न सक्दिनँ प्रभु, हजुर बिना म एकछिन पनि रहन सक्दिनँ भनेपछि महाप्रभुले के भन्नुभयो, त्यसपछि आउन त जगन्नाथपुरीमा, मैले यो दक्षिण भारतको यात्रामा छु, म भारत भ्रमण गरिसकेर प्रचार प्रसार सबै व्यक्तिलाई कृष्ण भावना भावित बनाएर आउँछु, अनि जगन्नाथपुरीमा दिन रात बसेर कृष्णको कथा सुनाउला, कृष्णको बारेमा चर्चा गरौँला, आऊ भनेर भन्नुभयो। र रामानन्द रायले पनि हुन्छ भनेर आफ्नो के गर्नुभयो, जागिर, आफ्नो पोजिसन, पोस्ट सबै थोक राजीनामा त्याग दिएर तुरुन्त छोडिदिएर जगन्नाथपुरी जानुभयो। र चैतन्य महाप्रभुको जुन अन्त्यलीलामा यिनै दुईटा भक्तहरू स्वरूप दामोदर गोस्वामी र रामानन्द राय हर समय भगवान श्री चैतन्य महाप्रभुको साथमा बसेर दिनरात उहाँलाई कृष्णको वियोगबाट हटाउनको लागि कहिले भजन गाउनुहुन्थ्यो, कहिले भागवतका श्लोकहरू पढेर सुनाउनुहुन्थ्यो, कहिले कृष्ण कर्णामृत सुनाउनुहुन्थ्यो बिल्वमङ्गल ठाकुरको, कहिले अनेक नाटकहरू, अहिले अनेक श्लोकहरू रचना गरेर महाप्रभुको साथमा त्यो अन्तरङ्ग जुन भगवानको कृष्ण प्रेमको अभिभूतिहरूको आस्वादन गरेर बस्नुहुन्थ्यो। र महाप्रभुको अत्यन्त विशेष भक्त हुनुहुन्छ श्रील रामानन्द राय। आजको दिनमा उहाँले यस धराधाममा आएर फर्किनु भएको दिन हो। त्यसकारणले आजको दिनमा हामीहरू सबैजनाले भगवानको त्यस्तो महानतम भक्त श्री रामानन्द रायलाई प्रणाम गरौँ र उहाँसँग आशीर्वादको याचना गरौँ कि उहाँको कृपाले गर्दा उहाँ र श्री चैतन्य महाप्रभुको बिचमा जुन अनगणित प्रेमको सागर थियो, त्यो अनगणित सिन्धुको एउटा सानो बिन्दु पनि कुनै दिन हामीहरूले प्राप्त गर्न सक्यो भनेदेखि हाम्रो जीवन धन्य हुन सक्नेछ भनेर आजको दिनमा उहाँको चरणकमललाई स्मरण गर्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, श्रील रामानन्द राय तिरुभाव महामहोत्सव की, निताई गौर हरि प्रेमानन्दे। श्रद्धेय केशव गोविंद प्रभु जी की जय, समवेत गौर भक्तवृन्द की जय, जय गौर प्रेमानंद हरि बोल। श्री हरि जी।